यो कतिखेर आइकियो र? अहिले भर्खर आइकियो कि। छि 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 कति भुत्ली भएर आइकियो। न गतिलो साडी छ न गतिलो गरगहना छ। होइन भिनाजुले केही कमाउँदैनन् क्या हो? बहिनी तैँले जति नै यी आँसुहरू लुकाए पनि तेरो मनभित्रको पीडा तेरै दाइले मात्रै बुझेको छ। अब मलाई हजुरले छोरी भन्न पर्दैन। जुन दिनमा हुने कार्य हुन्छु नि त्यही दिन मात्र भन्नु होला। छोरी मुरुगा हैन बसी धनी बाजा। पनि आउन लागिसक्यो। बहिनीहरुलाई कहिले लिन जाने हो खै? अतोली बाबु लिन जान त पर्ने हो। अन्जुलाई त लिन जानु पर्ला। त्यो प्रतिभालाई त पर्दैन। त्यसको बुढोले कहिले देख्ने लायक बनाएर पठाउने हैन। सधैँ झुम्री कि झुम्री टोलमा हाम्रो बेइज्जत हुन मात्रै। त्यति मात्रै कहाँ हो र? फेरि त्यसका छोराछोरी पनि केहीको मुख नदेखे जस्ता सबै सामान चलाइदिएर छिराल दिएर सामानको बिजोग मात्रै। त्यो प्रतिभा पनि कहिले राम्रो लुगा लाएर आउने हैन। गोबर गनाउने च्यातिएको झुम्री भएर आउँछ सधैँ। ए पर्दैन त्यस्तालाई लिन जान। बरु एकचोटि झारा टार्नलाई भए पनि फोन गर्न त। गर फोन। हुरुक्क गरे जस्तै गरेर फोन गरेस्। आइछि भने आइछि के अरे, आइनी भने हुँदै नआए नआउँछि। गर फोन एकचोटि। त्यही पनि फेरि तिरा बोलाएन भन्छ फेरि त्यसरी।
हेलो दाई दर्शन गरेँ। बहिनी सन्चै छौ? सबै आरामै छौँ दाई। के छ त नयाँ खबर? अरू त सबै ठिकै छ बहिनी। अनि अब तिज भन्ने लायो, आउँथिस् कि भनेर फोन हानेको। ज्वाइँले पठाउनुहुन्छ होला के अरे? ज्वाइँले त मलाई कतै जान पनि रोक्नुहुन्न, जहिले गए पनि दिनुहुन्छ। तर दाई तर के बहिनी? तर के भने दाई, आमा सन्चै हुनुहुन्छ? नमस्ते। नमस्ते आमा। आमा तिमी आयो छोरी? ए आयो लैन यो मलाई ल ऊ त बस त छोरी, गर्मी भयो यस्तो। ल ल हो यही बस, शीतल आउँछ। अब हेर त यसका छौडा आएपछि यही चालो, सत्यानाश गराउने भयो। कता त भुर्की फुटालिदिने हो। छोरी तिमीलाई भोक तिर्खा लाग्यो होला, तिमी बस्ने गर, म नास्ता बनाएर लिएर आउँछु है। होइन आमा, मलाई भोक तिर्खा केही लागेको छैन। अघि भर्खरै बाटोमा नास्ता गरेको। बरु यही बस्नुहोस् न, हजुरसँग कस्तो गफ गर्न मन लागिरहेछ। आमा मलाई कस्तो तिर्खा लागेको छ, पानी खान दिनुहोस् न। पानी त आए पनि झिकेर खान सकिन्छ है। कस्तो दालेको होला, माइत आयो भन्दैमा दाल्नु पर्छ र? अनि दिदी के छ त तेरो हालखबर? हिनाजु सन्चै हुनुहुन्छ होला के अरे? के गर्दैछौ आजभोलि? केही छैन बहिनी, हाम्रो त के हो नि र, त्यही घाँस दाउरा गोठ्याइ यताउति गर्दै दिन बित्छ। बरु तेरो सुना न के छ? के हो नि दिदी, बुढो बिजनेसम्यान परेपछि त देश विदेश घुम्दा घुम्दै वाक्क पर्ने रहेछ। आफ्नो त देश भने नि विदेश भने पनि त्यही भसीको गोठ र खेतीपाती हो, के गर्ने। ल छोरी यिनीभित्र उ त्यो कोठा जान्छ एसीमा। तिमीमा गर्मी भयो होला, त्यस्तो सुर्खामा बसेकी छोरी। ल आमा है यो कतिखेर आइक्यो र? अहिले भर्खर आइकियो कि। छि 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 छि, कति भुत्ली भएर आइक्यो हो। न गतिलो साडी छ, न गतिलो गरगहना छ। होइन भिनाजुले केही कमाउँदैनन् क्या हो? यस्तै गनौरा हो नि यिनीहरू त। पोहोर सालको तिजमा गएको म, यिनीहरूको घरको हालत यस्तो थियो कि संविधान गीत लाग्छ मलाई त। यस्तै खोरी कस्तो थियो र आमा? हे छोरी कुरै नगराइ तिनीहरूको त। ए रात दिन काम, उता गोबरको थुप्रो, उता झिँगा भन्क्या छन्। न राम्रो लाउन छ, न मिठो खाना छ, न गतिले सुत्न छ। रात दिन काम भन्ने छन्, जत्थेसुकै काम बाहेक अरू केही छैन छोरी। छि त्यस्तो हो? अनि आमा यो कति दिन बस्ने हो नि यहाँ? खोइ थाहा भएन छोरी, छोडिदियो यस्ता गन्नौरीको के कुरा गर्नु। अनि छोरी यो हार कति राम्रो हो कि
कतिमा किनेको हो नि? मलाई त यस्ता कुराको केही मतलबै हुँदैन आमा। जे चाहिए पनि जहिले आफै ल्याइदिनुहुन्छ। ओहो मेरा भान्जा भान्जी चक्लेट दिने चक्लेट खान्छु ल अहिले मामाले चक्लेट ल्याउनु भएको छैन अहिले माम खाएर चक्लेट किन्न जाने है ल एकछिन खेल अहिले माम खाएर जाउँला है ल ल ल आमा ल्याएर यो पनि आइगिएको छ आमा खाना खाऊँ न साह्रै भोक लागेको छ बहिनीहरू पनि भोक आयो होला नि ल हिँड ल हिँड तिमीलाई पनि भोक लाग्यो ल जा प्रतिभा कता चाहिँ त्यसलाई नि बोला। कहाँ गएर भान्जा भान्जी त बाहिर खेलिरहन् त्यति कतै हो नि हेर न उपल्लो कोठातिर हेर त त्यति गइयो नि कहाँ गइयो नि र ल ल ल उठ्नु त भात पस्कनुहोस् त ल ल आउँछु नि बहिनी के गरेर बसेको त यहाँ एक्लै आइज खाना खाना आइज हस् दाइ। ल बहिनी तैँले जति नै यी आँसुहरू लुकाए पनि तेरो मनभित्रको पीडा तेरै दाइले मात्रै बुझेको छ। तर तँ सहनशील छस्। आफूलाई जति नै पीडा भए पनि तँ अरूलाई देखाउन चाहन्नेस्। म यसैमा खुसी छु। कसो एक दिन तेरा सुखका दिन नआउलान् र। आमा भान्जा भान्जीले मिठाई भनेर दुःख दिएछन् म यसो दोकान गएर मिठाई लिएर आउँछु हजुरले भात पस्काउने गर्नु है। ए भात खाने बेला फेरि मिठाई हुन्छ जा छिटो घर आइज ल ल बहिनीलाई खाना दिँदै गर्नु न ल जा जा तिमीहरू खाँदै गर है। हस् चिसो भइसक्यो भोक आयो ल आमा चम्चा किन न चम्चा चाहिन्छ होला है हजुर चम्चाले खानु बानी आएको होला ल ल खाऊ तिमीलाई के चाहिन्छ मागो है कतिमा दाल खान्छिस् भयो आमा पुग्छ। आफ्नै माइतमा आफ्नै आमा र बहिनीको यस्तो घृणा सहेर बस्नुपर्ने सायद मसँग धन नभएर होला मलाई यिनीहरूले यस्तो व्यवहार गरेको। जान्छु म आफ्नै घर को हो मान्छेलाई
आफ्नोको नाकाले बरु कति माया गर्छन्। जन्म दिने आमाले धनको पछि लाएर झन् त्यही माया पनि दिन जानिनन्। आमा, म त घर जानुपर्ने भयो। ज्वाइँले फोन गरेर भर्खर आइज भन्नुभएको छ। अचानक काम पर्यो अरे। छोरी तिमीले यो के भनेको? आजै आएर आजै जाने? तिजमा माइत आएपछि त कमसेकम 2-4 दिन बस्ने गरी पो आउनुपर्छ र। ज्वाइँलाई फोन लाउ त, म भन्छु। अहिले त जाने होइन। आमा भयो, अब यो हजुरको नाटक गर्न छोडिदिनुहोस्। मैले हजुरको कुरा बुझिसकेँ। आज यो बहिनी हुने खानी भयो भनेर हजुरले मलाई यति अर्गेलो देख्नुभयो कि सौताको छोरीलाई जतिको पनि देख्नु भएन। एक दिन न एक दिन पालो सबैको आउँछ। म पनि कुनै दिन हुने खानी हुन सक्छु होला नि, बुझ्नुभयो? अब मलाई हजुरले छोरी भन्न पर्दैन। जुन दिन म हुने खानी हुन्छु नि त्यही दिन मात्र भन्नु होला। तबसम्म म यो घरमा पाइला पनि टेक्ने छैन। अहिले म गएँ। बाबु, मिलन, हजुर कता छौ? आऊ घर जाऊ। आजै आएको आजै जाने हो र? म त 3-4 दिन बस्ने होइन। ल हिँड छिटो, घर होइन ढिला भयो। आइयो म पनि जान्न। कहाँ त्यस्तो घर ल छिटो हिँड। हिँड हिँड, खुर्क हिँड, नानी हिँड। आइयो म हजुरआमासित बस्ने हो। छोरी खुर्क हिँड। घर बसी धनी बाजे आऊ। अनि दाइ, आजभोलि आमाले कान्छीलाई फोन गर्दिनन्? गर्न त गर्नुहुन्छ के अरे, तर अहिले त धेरै भयो गर्नुभएको छैन। किन र? हजुरलाई थाहा छैन? आमाकी प्यारी कान्छी छोरीको त लोन तिर्न नसकेर ब्याङ्कले घरसर सबै लिलाम गरिदियो अरे। अहिले यहीँ हाम्रोमा आएर बसेका छन्। हाम्री आमा यस्तै हुन्, जता धन उतै मन। आजभोलि हजुरको ज्वाइँ कोरिया गएदेखि त मलाई पनि अलि सुविस्ता भएको छ। हो र बहिनी? अनि ज्वाइँ कोरिया गएको कति भयो त? म त फोन नहानेको नि धेरै भएछ क्या। ल ल ल, खुसी लाग्यो एकदम। ल हुन्छ बहिनी, ल चाँडो गरेर आएछ है त। अहिले फोन राख्छु। ल ल, लिन आउनु पर्यो भने म लिन आउँछु। पछि खबर गरौँला नि, अहिलेलाई राख्छु है। हस् हस् हस्, ल ल। होइन है बाबु, तँ त बहिनीलाई फोन गर्छु भनेको होइनस् र? कहाँ कोरिया सोरियाको कुरा गर्दैछस् त? को गयो र कोरिया? बहिनीलाई जो हानेको आमा, कसलाई हान्ने हो र अरूलाई त? सुन्नु न, ज्वाइँ त कोरिया जानुभएको छ अरे। महिनाको 4-5 लाख रुपियाँ कमाउनुहुन्छ अरे। बहिनीलाई त अहिले त एकदमै सुखै सुख छ अरे। ठुलो घर बनाएको छन् अरे अहिले त। जान्छन् कोरिया। कोरिया गछन् कि कहाँ खोरिया खन्न गछन्? तैँले पनि मलाई केही उल्लु नगर। कस्तो नपत्याउनु भएको के? ल सुन्नुहोस्, तपाईँलाई कल रेकर्डै सुनाइदिएपछि त विश्वास मान्नुहुन्छ होला नि। भो बाबु, पर्दैन कल रेकर्ड सुनाउन। मैले तेरो कुरा पत्याएँ। आखिर छोरी ज्वाइँ कसको? भोलि नै तर म भएर बरु बहिनीलाई लिन जाने। ती जहाँ पनि यस्तो दिदीबहिनीहरूलाई फोन गरेर झाडा टार्नु हुन्न के? चित्त दुखाउँछ। ल ल ल, जाम्ला। बरु भोक लाग्छ कि यसो नास्ता सास्ता बनाउनु न। नास्ता ल हिँड, पिठो मुछेर राखेको छु। ल हिँड, आइज म रोटी बनाउँछु। अचम्मको छ यो कलियुगको कला पनि। अघि भर्खरसम्म त्यही बहिनी धनी छ भन्ने थाहा नपाउँदासम्म
त्यही आमाको बोली व्यवहार त्यस्तो थियो। अहिले भर्खर महिना 5-6 लाख कमाउँछ भन्ने सुनेपछि त कति छिटो मन फेरिन सक्यो हो। ए भगवान्, यस धरतीका मान्छेलाई अलि सद्बुद्धि दिने गर। आमा, यही हो बहिनीको घर। प्रतिभा, प्रतिभा, हजुर अन्जुलाई त लिन जानु पर्ला। त्यो प्रतिभालाई त पर्दैन। यस्तै गनौरा हो नि यिनीहरू त। पोहोर सालको तिजमा गएको म यिनीहरूको घरको हालत यस्तो थियो कि संविधान घिन लाग्छ मलाई त। जान्छन् कोरिया, कोरिया गछन् कि कहाँ खोरिया खन्न गछन्। आमा, तिमी आयो छोरी? ए आयो लैन त आऊ न, कता छौ? ओहो दाइ आमा आउनुभएको, नमस्ते। नमस्ते नानी। आउनुहोस् भित्र। आमा जामिनुहोस्। किन बोलाउनु भयो? ल हेर्नु। हेर्नु। अनि छोरी नाति नातिना खोइ त? स्कुल गएको छन्, कोचिङ छ, अलि ढिला हुन्छ, अब आउने बेला भएको छ। ए अनि छोरी ज्वाइँको हालखबर के छ त? सन्चै हुनुहुन्छ होला? अनि कमाइ पनि त राम्रै होला नि? आमा एकदम ठिक छ, सन्चै हुनुहुन्छ। अब घर खर्चलाई यही मैले यताउति गरेर काम चलाएकी छु। उहाँले पठाइदिएको त सबै बन्छ। ए राम्रो गरिछौ, खुसी लाग्यो। यत्रो घर पनि बनाइछौ। बहिनी अन्जु पनि आइरहेछ। कहिले आइदियोस् त? आमा हजुरलाई थाहा थिएन र? बहिनीहरूको घर त ब्याङ्कले लिलाम गरिदिएर यिनीहरू बाहिर बाहिर भौतारिँदै हिँडेका थिए। अनि बहिनीले मलाई एक दिन फोन गरेर बेसरी रोइ। अनि मैले पनि भने, हेर बहिनी, तेरो दिदी मरेकी छैन, जिउँदैछ, यहीँ आऊ, हामी सँगै बसौँ भनेर यहीँ बोलाएँ। अहिले यिनीहरू यहीँ तलको फ्ल्याटमा बस्छन्। हिजोको दिनमा मैले यो छोरीलाई गरिब भनेर कस्तो अपमान गरेँ। यो छोरीको मन कस्तो महान रहेछ भन्ने कुरा मैले बल्ल थाहा पाएँ। मैले जन्माएको छोरीले आज मलाई धेरै ठुलो पाठ सिकाएकी छ। सधैँभरि मान्छेको दिन एकै हुन्छ भन्ने कुरा नि गलतै रहेछ। आमा के भयो? किन टोलाउनु भयो? सधैँभरि सबैका दिन एकै नाचको हुँदो रहेछ। अरू कुरा मलाई केही पनि थाहा छैन आमा। आफूले आफ्नो सत्कर्म कहिल्यै पनि छोड्नु हुँदैन। एक न एक दिन अवश्य पनि सफल भइन्छ। हो, देख्नुभयो छोरीको मन कति ठुलो रहेछ। बहिनी आऊ बजा।